पूर्वी चितवनमा स्थापित समाजसेवी मानवसेवी संस्थाको रूपमा रहँदै आएको छ। आजभन्दा 21 वर्ष अगाडि स्थापित यस क्लबले धेरै समाजमा विभिन्न वर्गहरूलाई रक्त अभाव भएको बेलामा चितवन जिल्लाकै सबैभन्दा बढी रगत सङ्कलन गर्ने संस्थाको रूपमा छ र विभिन्न सामाजिक मानवीय गतिविधिमा सेवारत छ। हामी धेरै गर्न चाहन्थ्यौँ। यो असहाय यो वृद्ध आश्रम जो निर्कला सिस्टर हुनुहुन्छ, हामीलाई बच्चादेखि नै शिशु कक्षादेखि नै उहाँले हात धोर्याउँदै आज 91 वर्षको भए भन्दै हुनुहुन्थ्यो। तबसम्म पनि यो समाज सेवाको लागि उहाँ आफै पनि कमजोर अवस्था हुँदाहुँदै पनि शारीरिक हिसाबले कमजोर हुँदाहुँदै पनि जो यत्रो संस्था स्थापना गरेर हाम्रो मार्गदर्शकको रूपमा उहाँ स्थापित हुनुभएको छ, यहाँ आएर बस्दै गर्दा यो पवित्र भूमिमा म उहाँलाई रोटरी क्लब अफ रत्नहरूको तर्फबाट हार्दिक आभार कोटि कोटि प्रणाम पक्र्याउन चाहन्छु। अत्यन्त हामी खुसी छौँ, गदगद छौँ। रोटरी क्लब अफ रत्नगरले यो सोलार बत्ती हस्तान्तरण अत्यन्त एउटा सानो झिनो खालि यो प्रवेश गर्ने द्वारको रूपमा मात्रै लिइदिनु भनेर म अनुरोध गर्दछु। हामी साथीहरू मिलेर क्लब मिलेर यो संस्थाको लागि आगामी दिनहरूमा सक्ने सहयोग हामी गर्ने नै छौँ, हामी प्रतिबद्ध छौँ। यसमा रोटरी क्लब अफ रत्नगर या कुनै पनि रोटरी क्लबहरू अहिले नयाँ पूर्वी चितवनमा पनि पूर्वी चितवन रोटरी क्लब पनि स्थापना भइसकेको छ र चितवनका अरू चारवटा क्लब वरिपरि गैँडाकोट सम्मका पनि क्लबहरू मिलेर हामीले एउटा सामाजिक काम एकीकृत रूपमा गरिआएका छौँ। यसरी नै अहिले हामीले एकीकृत रूपमा 6 क्लब मिलेर मुसहर बस्ती सौराहामा एउटा मुसहर बस्तीको स्थापना गरेका छौँ। 26 घरहरू मुसहरका घरहरू बाढीबाट विस्थापित मुसहरका घरहरू हामीले बनाएका छौँ। विभिन्न यहाँले देख्न सक्नुहुन्छ टिकोलीको त्यो छेउमा सार्वजनिक शौचालय रोटीले निर्माण गरेको छ, यस्तो घन्टाघर सौराको द्वारमा मैना चोकमा हामीले घन्टाघर स्थापना गरेका छौँ। विभिन्न पुस्तकालयहरू उद्योग वाणिज्य सङ्घमा पुस्तकालय, हाम्रो टाढी क्याम्पसमा पुस्तकालयहरू, विभिन्न सामाजिक गतिविधिमा हामी संलग्न छौँ। विद्यालय, खाने पानी, माथि गएर लटौलीका चेपाङ बच्चाहरूसम्म पनि पुगेर हामीले आफूले सक्दो सहयोग गर्दै आएका छौँ र विभिन्न सामाजिक गतिविधि पनि सञ्चालन गर्दै अहिलेसम्म आइरहेका छौँ। अब हामीलाई यहाँ आउँदै गर्दा, यो पवित्र भूमिमा आउँदै गर्दा अझ समाज सेवा गर्ने, मानवीय सेवा गर्ने उत्प्रेरणा मिलोस्। हामीलाई निर्कला सिस्टरको आशीर्वादले यसमा अझै अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने पनि म आफैले आफूलाई क्लबको तर्फबाट म आफूले आफूलाई त्यो मिलोस् भन्ने कामना पनि गर्दछु। र हाम्रो यो सानो कार्यक्रममा समाजका महत्त्वपूर्ण व्यक्तित्व डाक्टर साहबहरू, ब्रान्च म्यानेजर सर, यहाँ उमा दिदी, उनीहरू त आदरणीय अब दिदी नै मैले भन्ने गर्छु, उहाँहरू लगायत स्थानीय सबै पत्रकार साथीहरू समाजसेवीहरू उपस्थित हुनुभएकोमा रोटरी क्लब अफ तर्फबाट हार्दिक स्वागत गर्दछु, आभारी छु भन्दै मेरो आफ्नो दुई चारवटा कुराहरू रहे। हस्त, नमस्कार। धन्यवाद। 3 बजेपछि यहाँबाट हिँड्ने आज त्यतिको विद्य कल्याण समाजको बारेमा संक्षिप्त जानकारी साथै आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि आज यस कार्यक्रमको विशिष्ट अतिथि उमा सापकोटा जिल्ला यसै विध व्यवस्थापन समितिका संयोजक पूर्ण गुरुजीलाई यस संस्थाको बारेमा तथा यस कार्यक्रमको बारेमा शुभकामना मन्त्री। धन्यवाद सर। आज रोटरी क्लब अफ रत्ननगर चितवनले यस असहाय वृद्ध कल्याण समाजमा
जुन एउटा सोलर बत्ती हस्तान्तरण कार्यक्रम का सभा अध्यक्ष ज्यू त्यसैगरी आज यस कार्यक्रम का प्रमुख अतिथि ज्यू वरिष्ठ डाक्टर साहब र त्यसैगरी विशिष्ट अतिथि यस संस्थाका अध्यक्ष उमा सापकोटा ज्यू र रोटरी क्लब अफ रत्ननगर मा आबद्ध रहनु भएका कार्य समिति पदाधिकारी ज्यूहरू र विभिन्न संघ संस्थाबाट पाल्नु भएका पदाधिकारी ज्यूहरू र अन्य यस संस्थामा आज यो कार्यक्रममा उपस्थित हुनु भएका मित्रहरू र यस असहाय वृद्ध कल्याण समाजका मेरा श्रद्धेय गुरुआमा निर्कला सिस्टर ज्यू र त्यसैगरी यस असहाय वृद्ध कल्याण समाजमा आश्रित रहनु भएका वृद्ध वृद्ध बाबाआमाहरूमा यो आजको कार्यक्रममा जुन असहाय वृद्ध कल्याण समाजलाई नै छानेर एउटा सामाजिक संस्था अघि नै हाम्रा मित्र माधव अर्यालज्यूले राखिसक्नु भएको छ यसले कहाँ कहाँ कुन कुन ठाउँमा कति सामाजिक क्षेत्रमा सहयोग पुर्याइराखेको छ भन्ने कुरा उहाँले अवगत गराइसक्नु भएको छ र हामीलाई ज्ञान भए अनुसार मैले थाहा पाए अनुसार यहाँहरूको नजर विभिन्न क्षेत्रमा पुगेको छ जस्तै अब यसै जिल्लाको विकट पहाडी क्षेत्रमा देखि लिएर माडी ठोरी लगायत चितवनका विभिन्न क्षेत्रमा विभिन्न तवरले सहयोग गर्दै आउनु भएको छ र यो पक्कै पनि रोटरी क्लबको यो ठुलो उपलब्धि मैले मानेको छु र आज असहाय वृद्ध कल्याण समाजलाई रोटरी क्लबका जुन ले रोटरी क्लबले यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने जुन उद्देश्य राखेर यहाँ जुन सोलर बत्ती यो संस्थाको लागि आवश्यक छ यस संस्थामा आश्रित रहनुभएका वृद्ध वृद्धहरूको लागि कहिलेकाहीँ बत्ती गएको बेलामा अँध्यारोमा बस्न नपरोस् र अप्ठ्यारोमा नपरोस् भन्ने हेतुले जुन एउटा सोलर बत्तीको कार्यक्रम लिएर यहाँ पाल्नुभएको छ सम्पूर्ण उपस्थित रोटरी क्लबका मित्रहरूलाई म संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु र माधवजीले अघि कुरा राखिसक्नु भएको छ कि यो हाम्रो सानो एउटा रोटरी क्लबको सानो एउटा सहयोग कार्यक्रम मात्रै हो आगामी दिनमा यो संस्थाको लागि हामीले अन्य वस्तुहरू अथवा अन्य चिजहरू पनि हामी सहयोग गर्न सक्छौँ भनेर अघि राखिसक्नु भएको छ त्यसको लागि पनि म सम्पूर्ण रोटरी क्लबका मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र अब लामो समय लिनुभन्दा पनि जुन आज जुन यस असहाय वृद्ध कल्याण समाजको लागि सोलर बत्ती हस्तान्तरणको कार्यक्रम लिएर आइदिनु भयो त्यसको लागि हामी यो संस्थाका सम्पूर्ण पदाधिकारीहरू र यस संस्थामा आबद्ध रहेका वृद्ध वृद्ध हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु फेरि पनि धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु धन्यवाद नमस्कार यो अलिक भाषण वासन गर्ने त्यतिको मान्छे होइन तर अब हाम्रा रत्ननगर रोटरी क्लबका अध्यक्ष प्रेसिडेन्ट ज्यू यहाँ सबै रोटेरियन साथीभाइहरू र यस संस्थाका सबैजनाहरू मेरो एकदम नमस्ते छ म चाहिँ यो दुई चार हप्ता अघितिर एउटा रोटरी कार्यक्रममा आउँदाखेरि विभिन्न गर्दाखेरि एउटा यो सोलर बत्ती यता चेपाङ जा बस्तीमा अलिकति लगाउने हाम्रो पहिलादेखि नै अलिकति कार्यक्रम थियो र त्यही सिलसिलामा अहिले हामीले
भोलि त्यहाँ गएर चारवटा एउटा लागिसकेका छ पाँचवटा त्यहाँ र अर्को पनि यहाँ एक ठाउँमा मन्दिरमा त्यहाँ लगाउने भन्ने कार्यक्रम भएको थियो त्यही सिलसिलामा यहाँ आज आएर त्यहाँ चाहिँ गभर्मेन्टकै थ्रु भइसक्यो अरे त्यो गर्दाखेरि निराजनज्यूले चाहिँ यो उपयुक्त ठाउँ होला तपाईँले एउटा गरिदिनु भयो भनेदेखि हामी पनि रोटरी क्लब अफ रत्नगरबाट एउटा गरेर दुईवटासम्म हुँदाखेरि त्यो आलो पिलो विभिन्न ठाउँमा गर्दाखेरि त्यहाँ हुन्छ भन्ने कार्यक्रम गएको हुनाले म यो रोटरी क्लब अफ रत्नगरलाई यो एउटा चेक म हस्तान्तरण गर्छु यो चाहिँ मेरो तर्फबाट हाम्रो चेम्सफोर्ड युके बेलायतको साई संस्था छ साई संस्थाको मार्फत यो चाहिँ म साई संस्थामा पनि आबद्ध भएको हुनाले त्यसको तर्फबाट चाहिँ म यो चेक एउटा चाहिँ एउटा सानो टोकन हो यो एउटा हाम्रो मायाप्रति यहाँ बसेको हुनाले यो एउटा चाहिँ अलिकति एउटा सानो गर्न मन लागेको हुनाले यो एउटा चाहिँ हस्तान्तरण गर्छु म मलाई के रिमाइन्ड गर्छु भने म 2017 म युकेबाट 15 सालमा भुइँचालो गएको 7 दिनमा हामी 25 जना डक्टरहरू चाहिँ बेलायतबाट यहाँ आएका थियौँ हो कि अन्तिम दिनमा चाहिँ त्यहाँ मलाई एउटा इमेज भन्ने च्यानलले त्यहाँ बोल्नुलाई बोलायो हो कि बोलाएर यस्तै गरेर यो एउटा यहाँ लगाइदिएर त्यो सिँढी मुनतिर त्यो 12 बजेको कार्यक्रम ठुलो कार्यक्रम छ भनेर कि अनि त्यो पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर सम्बन्धी एउटा कार्यक्रम चलिरहेको थियो 25 मिनट ए आधी घन्टाको प्रोग्राम 5 मिनट बाँकी थियो अनि त्यहाँबाट त्यो यस्तै फोटो लिएर त्यो क्यामेरा लगाउनेवाला त्यो मान्छे त्यो क्यामेरा चक्कै छोडेर बाहिर गयो हो कि त्यसपछि हाम्रो निराजन एक राजन कुइकेल भन्ने हुनुहुन्थ्यो उहाँले एटाक्छ भुइँचालो भनेर भुइँचालो त भन्यो अब के गर्ने होला भुइँचालो म त मैले त अनुभव नभएको है भुइँचालो भन्नुभयो उहाँ पनि टाप अनि मैले त के गर्ने भनेर गरेँ कि औ म त म पनि भाग्नुपर्ने रहेछ भने बत्ती झ्यापझुप गइहाल्यो अनि यसले मलाई के रिमाइन्ड गर्छ भनेदेखि यो यस्तो तडा चिज हुँदो रहेछ यहाँ टाँसेपछि मलाई आज त्यसको लागि यहाँ त भुइँचालो आउँछ यो निकाल्नलाई मलाई कमसे कम पनि 30-35 सेकेन्ड जति लाग्यो होला अनि पछि गएर त्यसलाई केही नलागेर त्यसलाई तोडेर यति चाहिँ टुक्रा चाहिँ मेरो उसमा गएर अनि भए छामछुम गर्दाखेरि ढोका खोल न खोलेपछि ए बाँचिएको रहेछ जस्तो लाग्यो त्यो गर्दाखेरि यसको कहानीको माफ गर्नु होला यो अलिकति लामो कुरा भयो आज रोटरी क्लबले विभिन्न ठाउँहरूमा सेवाहरू पुर्याउँदै आइरहेका छौँ यसको बारेमा अझ अध्यक्षज्यूले अहिले आफ्नो मन्तव्यमा पक्कै नै जोड्नुहुनेछ अब चाहिँ हामी सोलर वितरण हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आजको यस सोलर हस्तान्तरण कार्यक्रममा सोलर हस्तान्तरण गरिदिनु हुनको लागि अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि रोटेन डाक्टर चुडाकार्की ज्यूलाई हार्दिक अनुरोध गर्दै यसलाई गरेपछि नि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइरहेका छौँ र यो आज हामी सानो कामबाट सुरुवात गरेका छौँ यस असहाय वृद्ध कल्याण समाजमा जोडिनका लागि र आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यसहित आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका रोटरी क्लबका अध्यक्ष रोटे विराजन खानज्यूलाई अनुरोध गर्दै म सचिव यहाँहरूबाट बिदा चाहन्छु धन्यवाद जय शर्माज्यू आजको हाम्रो यो सोलर बत्ती हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर चुडा कार्कीज्यू यस असहाय वृद्ध कल्याण समाजका आदरणीय अध्यक्षज्यू हाम्रा हिमालय बैङ्कका बिएमज्यू गाम्बेसी चपाङ समर्थन केन्द्रका संरक्षकज्यू रोटरी क्लबका आदरणीय रोटनज्यूहरू रोटरी क्लब रत्नगरका अध्यक्षज्यू पत्रकार मित्रहरू सम्पूर्ण सम्प्रदायमा
हार्दिक हार्दिक नमस्कार अपनगन चाहन्छु पक्कै पनि रोटरी क्लब अफ रत्नगर यहाँलाई जानकारी छ यो 20-22 वर्ष यो क्षेत्रमा यो ठाउँमा सामाजिक गतिविधिमा संलग्न भएको संस्था हो सुरुमा आउँदा हामी रोटरी क्लब हामी आफै पनि यसमा प्रवेश गर्दै गर्दामा यो ठाउँमा रोटरीको माध्यमबाट कसरी सेवा गर्न सकिन्छ स्वार्थ भन्दा माथि रहेर कसरी सेवा गर्न सकिन्छ भन्ने किसिममा जोडेका थियौँ पछि रोटरी क्लब अलि बढ्दै गयो हाम्रा मेम्बरहरू पनि बढ्दै गए र यसले पूर्वी चितवनका धेरै क्षेत्रमा धेरै ठाउँमा रोटरी क्लबको मार्फतबाट हामीले सामाजिक सेवा गरिरहेका छौँ अघि हाम्रो आदरणीय दाजु माधव दाईले पनि धेरै गरिरहनु भएको छ यसै सन्दर्भमा अलिकति चेपाङ यो असहाय अलि दुखी क्षेत्रलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्य सायद यो क्लेम्सफर रोटरी क्लबको चासो चेपाङ केन्द्रमा पर्न गयो त्यही सँगसाथै हामीले डक्टर आदरणीय डक्टर चुडा कार्कीज्यूसँग भेटघाट हुन पुग्यो उहाँसँग चेपाङका ती सम्पूर्ण डाँडा भरिरहेका चेपाङ बस्तीलाई नै सोलर बत्ती बाल्ने उहाँले त अझ 500 घरसम्म पनि सोलर बत्ती बाल्नुपर्छ भन्ने त्यत्रो ठुलो सोच लिएर आउनुभएको छ र हामी त्यही सन्दर्भमा अध्ययन पनि गरिरहेका छौँ त्यसलाई कसरी पूर्णता दिन सकिन्छ कसरी राम्रो बनाउन सकिन्छ भन्ने अध्ययनकै सिलसिलामा छौँ यसै सन्दर्भमा आउँदै गर्दामा अस्ति निर्कला सिस्टरसँग एकै चुस्सो भेट्नु पऱ्यो भनेर हाम्रै गाम्बेसी चेपाङ समस्या केन्द्रका आदरणीय अध्यक्ष र म आएको थिएँ आउँदै गर्दामा यहाँ अलिकति सोलरको केही कमी देखियो अनि देख्ने बित्तिकै मैले फेरि आदरणीय डक्टर साहबसँग कुरा गरेँ उहाँले ठिक छ त्यहाँ एउटा गरौँ दुईवटा गरौँ त्यहाँ भएपछि राम्रै हुन्छ र भन्ने बित्तिकै क्विक उहाँले चाहिँ रेस्पोन्स पनि गर्नुभयो यसरी हामी जोड्दै आइरहेका छौँ भोलिका दिनमा यो असहाय वृद्ध कल्याण समाजसँग फेरि पनि रोटरी क्लब रत्नगर जोडिनेछ यहाँको हरेक सानो सानो दुःखमा हामी सहयोगी हुँदै अगाडि बढ्न पाउँ यो चासो चिन्ता हामीलाई पनि परिरहेको छ कि यो ठाउँलाई कसरी विकास गर्ने यहाँका दुःखमा रहेका व्यक्तिहरूलाई कसरी सुख दिन सकिन्छ भनेर हामी सधैँ सधैँ लागिपरेछौँ साथसाथै हामीले यो साथै भोलि पनि एउटा शक्तिखोरमा त्यहाँ जुन चेपाङहरू नै आएर सेवा लिने एउटा स्वास्थ्य चौकी छ त्यो स्वास्थ्य चौकीमा हामीले केही उपकरणहरू त्यहाँ हस्तान्तरण गर्दैछौँ अरू सामानहरू पनि हामी त्यहाँ दिँदैछौँ त्यसलाई पनि सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई जोडिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र आजको यो सानो जुन सोलर बत्ती हस्तान्तरण कार्यक्रममा उपस्थित जनाउनु हुने आदरणीय डाक्टर चुडा कार्कीज्यू बैङ्क म्यानेजरज्यू अन्य सम्पूर्ण व्यक्ति मानवहरू रोटरी क्लब अफ रत्नगरका आदरणीय पूर्व अध्यक्षज्यूहरू सम्पूर्ण पत्रकार मित्रहरू सम्पूर्ण सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गो छु र आजको कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गर्न चाहन्छु हस् धन्यवाद नमस्कार